वो पोखरी को नजिक छौ आ एकदमै ठुलो छ पोखरी Before we jump into this video, यदि तपाईहरुलाई पनि यस सुन्दर स्वर्गमा आउन मन छ भने चेक आउट दिस इन्ट्रो। शिव र पार्वतीले बास गरेको ठाउँ जुन शिवधाराको नामले परिचित छ। शिवधारा एउटा विशाल चट्टानै चट्टानको पहाडमाथि रहेको छ। यस चट्टानमा टाढाबाट मज्जाले निहाल्दा ठूलो गौतम बुद्ध ध्यान गरिरहेको जस्तो पनि देख्न सकिन्छ। यस विशाल पहाडमा दुईवटा गुफाहरू देख्न सक्छौ। बायाँपट्टिको गुफा शिवको नामले परिचित छ भने दायाँपट्टिको गुफा पार्वतीको नामले परिचित छ। यी दुवै गुफाहरूको बीचमा गणेशको टाउको रहेको छ जुन चट्टानमा कुदिएको भेट्न सक्छौ। यी गुफाहरू समुद्र सतहदेखि करिब 4310 मिटर हाइटमा अवस्थित छ। यस गुफामा प्रत्येक वर्ष जनै पूर्णिमाका दिन विभिन्न ठाउँहरूबाट पूजा गर्ने भक्तजनहरू आउने गर्छन्। यस पवित्र ठाउँ मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्छ। यो समय विक्रम सम्बत 2076 साल भदौ महिनाको हो। प्रत्येक साल यसै समय यहाँका स्थानीयहरू पूजा गर्न शिवधारा जाने गर्छन्। हाम्रो मकालु फ्लोर टिम आज स्थानीयहरूसँग मिलेर शिवधारा जाँदैछौँ। लकडाउन सिजन 1 चलिरहेको थियो जुन बेला कोरोनाको महामारी चरम बिन्दुमा पुगेको थियो। यात्रा सुरु हुन्छ मकालु गाउँपालिका वार्ड नम्बर 2 सिद्धुवाबाट। यो चाहिँ माथि नै दियो छ नि त नि त्यो दियो सफा गरेर दियोमा तेल हाल्ने अनि सलेदो हाल्ने अनि बाल्ने यसमा चाहिँ यो सफा यसमा पानी यो मुनि ढेकी पैसा राख्ने अनि कल यहाँ माथि फुल राख्ने पानी भरिराखेर फुल कलश फुल भन्छ नि त्यो राखेर नि चढाइराख्ने पार्वतीमा अनि चिताको काम सबै पुग्नु भन्नु हाम्रो बल माग्नु लै केटा हो ह्याप्पी जर्नी भन्न हौ ल हाम्रो यात्रा चाहिँ आज सेदोबाट टासिगाउँसम्म अहिले लगभग 2 बज्यो होइन 2 PM है 2 PM भयो अनि आजको हाम्रो जर्नी चाहिँ जस्ट टासिगाउँसम्म हेलो जर्नी सुरु भयो त ल ठिक छ हजुर पनि हिँडेको ल रेडी ओके रेडी रेडी ओके राजानीको झोलामा काँक्रा खाँदैछ सबैजनालाई शुभयात्रा थ्याङ्क यू यात्रा सफल होस् रमाइलो होस् अविस्मरणीय क्षणहरू कैद गरोस् है थ्याङ्क यू। सेदोबाट टासिगाउँ जाने क्रममा हामीले बाटोमा जे देख्यौँ जे भोग्यौँ Oh,
सेदुवाबाट लगातार 3 घन्टाको हिँडाइ पश्चात हामी टासी गाउँ पुग्छौँ। हामी टासी गाउँ पुग्दा अँध्यारो भइसकेको थियो, तर हामी आउने कुरा पहिले नै थाहा दिएकोले हाम्रो लागि खाना बस्न सबै व्यवस्था भइसकेको रहेछ। के छ मेरो कक्का, सन्चै हुनुहुन्छ? हेलो गाइस, गुड इभिनिङ। हामी चाहिँ अहिले रुममा छौँ टासी गाउँमा, अनि यहाँ चाहिँ इलेक्ट्रिसिटी भएको हुनाले चाहिँ हामीले सम्पूर्ण डिभाइसहरू चार्ज गर्नु पाएको छौँ है। चार्जिङ भइरहेछ है। यहाँबाट मकाले बेस्किनसम्म नै होटलको राम्रो व्यवस्था रहेको छ र प्रति छाकको रु 500 तिर्नुपर्छ। यदि यहाँबाट गाइड लान मन छ भने त्यो पनि होटलवालाले नै मिलाइदिन सक्छ। हाम्रो यात्राको दोस्रो दिन टासी गाउँबाट खुङमासम्मको हुनेछ। बिहान टासी गाउँमा चिया नास्ता गरेर हामी हाम्रो यात्रा अघि बढाउँछौँ। टासी गाउँदेखि अलि माथि रहेको उत्तिसे खोला हुँदै केही समय हिँडिसकेपछि चौरी खर्क पुग्छौँ। यहाँ चौरीको दुध पिउन केही समय बस्छौँ। र गाइज, हामी चाहिँ टासी गाउँ माथि छौँ, एउटा गोठमा यहाँ खाजाखान बसेका छौँ। म यहाँ गोठदेखि चाहिँ अलिकति मात्रै नजिक छु, गोठ यहाँ नजिकै छ। यहाँको हुस्सु चाहिँ एकदम डेन्जर हुन्छ, यहाँ साथीहरूसँग चाहिँ छुट्ने सम्भाव्यता हुन्छ। साथीहरूसँग छुट्यो भने चाहिँ अलपत्र हुन्छ। हेर्न सक्नुहुन्छ कत्तिको बाक्लो लाग्दो रहेछ यहाँ हुस्सु भनेर। यो पछाडि देखिरहेको गोठ हो, देख्नुहुन्छ हुन्न, बाक्लो छ। यहाँ म अलिकति मात्रै टाढो छु गोठदेखि, योभन्दा टाढो गयो भने देखिँदैन, यहाँ केही देखिँदैन। यहाँबाट भर्खर गएको मान्छे हराइसक्यो। केही समयको बसाइपछि आफ्ना पाइलाहरू गन्तव्यतर्फ लम्काउँछौँ। घना जङ्गलमा गुन्जिएको ती चरीको चिरबिरेमा मन्त्रमुग्ध भएर होला थाहै नपाई डाँडा खर्क पुग्छौँ। यस ठाउँमा 2 मात्र होटल छ, तर बस्न र खानका लागि केही कमी छैन। ओके, हामी डाँडा खर्का भर्खर आइपुग्यौँ। अनि चिया खाँदैछौँ हाम्रो पहिले दिएको डाँडा खर्कामा। अब हाम्रो अझै गन्तव्य चाहिँ 3 जति लाग्छ, 3-4 जति लाग्छ खोङमा हो आजको हाम्रो डेस्टिनेसन। हाम्रो आजको गन्तव्य खोङमा भएकोले हामी यस ठाउँबाट खाजा खाएर अगाडि बढ्छौँ।
डाँडा खर्कादेखि खोङमासम्मको दूरी लगभग 3 घन्टाको भएकोले हामी बाटोमा रमाइलो गर्दै गयौँ। रमाइलो गर्दा गर्दै खोङमा पुग्दा अलि रात परेको थियो, तर हामी आउने कुरा पहिले नै थाहा दिएकोले हाम्रो लागि खाना पकाउँदै हुनुहुँदो रहेछ हाम्रो साइली आन्टी र अङ्कल भमा। ओके गाइस, हामी चाहिँ अहिले खोङमा छौँ। लगभग अहिले 7:02 भएको छ। हामी चाहिँ आज टासिङबाट हिँडेको है, अनि यहाँ भर्खर आइपुगेर हाम्रो यहाँ आन्टीले चाहिँ चिया दिनुभएको छ। ब्ल्याक टी खाँदैछौँ। अनि उहाँ चाहिँ हाम्रो माथि याङले खर्कामा गुम्बामा पूजा गर्नुहुने हाम्रो लामा, उहाँ लामा हुनुहुन्छ। उहाँ चाहिँ अगाडि आइपुग्नु भयो है। अनि यसको चाहिँ फर्स्ट टाइम टासिगाउँसम्म मात्रै आएको थियो, धेरैचोटि आएको थियो। टासिगाउँदेखि माथि यसको फर्स्ट टाइम हो, आज फर्स्ट टाइम खोङमा टेकेर बस्या छ, गल्या छ होइन, कस्तो लागेको छ? कुल थकित भएको छैन? थकित ए आज खत्र हिँड्ने मान्छे है। भाइ ठिक छ? हाम्रो यहाँ बहिनी यो मेरो दावा भाइ, हाई गर्दै हाई गर्दैन, हाई गर्दै यसै मेरो दावा भाइ। ओके ड्रमा बहिनी, तिमी कति थाक्यो? थाक्या छैन, सिज इज स्ट्रङ है। मेरो बहिनी एकदम खतरा, यहाँ अङ्कलले तरकारी पकाउँदै हुनुहुन्छ। मेरो गक्कहरू गक्क सन्चै हुन्छ? गल्नु भएको छैन? हाम्रो दरो मान्छे चाहिँ मेमे गक्क र आबी गक्क। यहाँ कान्छी यहाँ लामो माइली स्ट्रङ। ओके अब चाहिँ हामी खानापछि रुममा छौँ हाम्रो खोङमामा, अनि यहाँ हाम्रो बेडरुम खेमराज, अनि यहाँ चाहिँ हाम्रो यो अल्कोहल है गाइस, यो चाहिँ चाहिन्छ अनिवार्य। यहाँ लेक हिँड्दाखेरि डाँडाखानादेखि पुगेको दामी छ मेरो फोटो। यसमा चाहिँ 24 आवर चाहिँ तातो राख्यो भने तातो, चिसो राख्यो भने चिसो हुन्छ, फाइदा चाहिँ यो छ। अनि चकित परेको कुरो चाहिँ खेमे र मेरो ब्यागमा चाहिँ आज सबसे बढी छाता रहेछ, अझै खेमेको पनि बढी। यी छाताको बजार पछाडि कति रहेछ? ला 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 ला, यो सब अम्रेला चाहिँ हामीदेखि उभा रहेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 9 छाता रहेछ दुईजनाको भए। अनि लेख्दा चाहिँ यत्रो छाता बोक्नु पर्छ भन्ने चाहिँ नसुन्नु होला, यो चाहिँ अरूलाई हेल्प गर्दाखेरि परेको होइन। अनि हाम्रो गणेश दाई यहाँ मुसुक्क हाँस्दै सुतिरहनु भएको छ, यहाँ जाडो कुकुरुक्क परेर लुसुक्क परेर आएको छ यहाँको। म चाहिँ अब यो थाहा छ नि गाइजहरूलाई, अनि यो चाहिँ लाउनु पर्छ अरे सुत्ने बेलामा, चिसो लाग्यो। ओके गुड नाइट। हाम्रो यात्राको तेस्रो दिन खोङमाबाट सुरु हुँदैछ र गन्तव्य भने याङले खर्कसम्मको। बाटोमा पूजा गर्दै जानुपर्ने भएकोले हामी सबैजना उकालो चढाइ सुरु गर्छौँ, किनभने बाटो उकालो नै छ। हामी चाहिँ अहिले खोङमा माथिको डाँडा घुङ्रो डाँडा भन्छ यस ठाउँलाई, यहाँ आइपुग्यौँ। यो चाहिँ लामाले मन्त्र गरेको लुङदारहरू हो। यहाँ
भ्यू टावर पनि छ अनि यहाँ टाङ्ने भन्दै हुनुहुन्थ्यो आन्टीहरूले अब टाङ्ने हो गाइस अति सुन्दर देखिरहेछ पुरै ल यो पछाडिको हो भ्यू टावर यहाँबाट दामी दामी पिकहरू देखिन्छ अहिले चाहिँ कुहिरो लगाएर छोप्दैछु कि यस घुङ्ग्रुलामा लुङ्दर लगाउने पूजा गर्ने कार्य पश्चात हामी अगाडि बढ्छौँ। हामी जाँदा ठाउँ ठाउँमा मकल बेस क्याम्प जाने बाटो बनाउँदै रहेछ। केही समयको हिँडाइ पश्चात हामी सानो पोखरी नजिकै रहेको एउटा सानो गोठमा पुग्यौँ। जाडोले कठ्याङ्ग्रिएको हाम्रो शरीर त्यस अवस्थामा तातो तातो दुध पिउन पाउँदा मन भित्रैबाट आभारी व्यक्त गर्दछौँ ती गोठालो बाबामालाई। अलि अझ ले वान्स फर बिरालो अरे हाम्रो माइली जेठी हाई गरिदिउ। यहाँ हाम्रो मित्र हुनुहुन्छ बच्चाहरूसँग यहाँ हाम्रो गोठको बहिनीहरू कच्चा कच्चा यता हेर है
जानुस् हिड्ने क्रम जारी छ। अब चढाई करिब 42 मिटर हाइटमा रहेको सेप्टेम्बला पास। हेलो यस क्षेत्रमा विशेष जो कोहीलाई हाई अल्टिच्युडको समस्या देखा पर्न सक्छ। हामी यहाँ पूजा गरेर खाजा खान्छौँ। Having breakfast. सिङ्गै खाने बाबा त्यस्तो पकाउ अनि यहाँको मिटर कति हो मित बा मिटर ठुल डाँडा भन्ने ठाउँ छ हामी चाहिँ है सेप्टेम्बला पास 4200 मिटर उचाइ कसो देखिरहेछ ठिक छ अनि अब हामी चाहिँ यहाँ ब्रेकफास्ट गरेर लगभग हिँड्छौँ दो बाटोसम्म ओके ठुलो डाँडाबाट हामी ठुलो पोखरीतर्फ लाग्छौँ तर पानीले रोकिने नामै लिएको छैन। कुनै कार्य गर्दा यसरी पानी पर्नु सुवसाइतको रूपमा लिने गर्छन् शेर्पा जाति। टाढाबाट निहाल्दा हात्तीको आकार जस्तो देखिने यो पोखरी अत्यन्तै विशाल छ। यस पोखरी नजिक रहेको मानीमा पूजा गर्ने र ध्वजा लुङ्दा टाँग्ने कार्य गर्छौँ। ठुलो पोखरीबाट बाटोले उकालो इसारा गर्छ। ठुलो पोखरी माथि के ठाउँ यो ठाउँको नाम दावा के भित्ता बाटो चाहिँ एकदम बवाल छ होइन वाइल्ड भन्छ जे होस् एकदम आनन्दको यात्रा भइरहेछ आजको चाहिँ अहिलेको यात्रा चाहिँ हाम्रो आजको डेस्टिनेसन जस्ट दो बाटो मात्रै है दो बाटो मात्रै हो अब गाह्रो भन्ने कुरो चाहिँ सक्यो अब अलिकति यो डाँडा चढिसकेपछि ओह्रालै ओह्रालो अनि तलबाट आउँदै हुनुहुन्छ हाम्रो आन्टीहरू मितुवाहरू ओ मैलागढ फोक्सो निस्किन आँटे आउँछ उकालोमा ल गाइस धेरै बोल्न सक्दिनँ
छाती फुल्यो। केही उकालो पश्चात हामी डाँडामा रहेको छोर्तेन केकिला पुग्छौँ। यहाँ बाटो निर्माणको कार्य भइरहेको रहेछ। यहाँ हामी केही समय पूजा गर्ने र लुङ्दा टाग्ने कार्य गर्छौँ। पूजा सकिए पश्चात हामी ओह्रालो लाग्छौँ। केही समयको हिँडाइ पश्चात हामी दोबाटी पुग्छौँ। दोबाटी आइपुग्दा साँझ परेको हुनाले हामी यसै ठाउँमा बस्ने निर्णय गर्छौँ र यहाँ एउटा मात्र होटल छ। ओके हाम्रो यात्राको चौथो दिन दोबाटेबाट सुरु हुँदैछ र गन्तव्य भने याङ्लेखरको सम्मको। यस क्षेत्रमा हामीले प्रयोग गर्ने कुनै पनि सिम नचल्ने भएकोले स्याटेलाइट फोनको प्रयोग गरिन्छ। कस्तो भयो होला? बिहान सबै काम सकेर हामी हाम्रो गन्तव्य पछ्याउन थाल्छौँ। हेलो डान्सर, हाम्रो याङ्लेको कत्रा डान्सर है ऊ चाहिँ। अनि आज देशको कान्छी देश सौक भने त याङ्लेमा गएर नाच्ने हो। र यो रुट चाहिँ दोबाटे मुनिको रुट। सरी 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 सरी, ल नजाइरहेको छ। यो रुट चाहिँ दोबाटे मुनिको रुट हो। यो झोला बोक्ने चाहिँ हाम्रो याङ्लेको डान्सर है, यो पछाडिको क्याप होला। अनि यस्तो छ यहाँको रुट, यो माथिको बिर आइसक्रिम बिर केटाले नाम पनि राख्दै आइसक्रिम रे। ल दोबाटेबाट बरुड खोलाको तिरसम्म पुरै ओह्रालो हेर्नुपर्छ। केही घन्टाको हिँडाइ पश्चात बरुड खोलाको छेउमा रहेको देउरालीमा विश्राम गर्छ। यहाँ केही समय विश्राम गरेर फेमाथाङतर्फ पहिरोको बाटो हिँड्न सुरु गर्छौँ।
चाहिँ गाइस टोटल पहिरोको बाटो हो. यो पहिरो चाहिँ लगभग 45 मिनट जतिको छ. अनि यो ठाउँ ठाउँमा चाहिँ यस्तो बनाइएको छ किन भन्दाखेरि यो चाहिँ पाटो नपुगोस् भनेर. पैँतालिस मिनटको कठिन पहिरोको बाटो पार गरिसकेपछि हामी हेमाताङ पुग्छौँ. हेमाताङ नमस्ते. सफाई यहाँ केही समय चियापान गरेर हामी बरुड खोलाको तिर हुँदै लगभग 3 घन्टाको हिँडाइ पश्चात हामी याङले खर्क आइपुग्छौँ. फाइनली याङले खर्क अराइभ्ड. थकित. हामीभन्दा पहिले नै लामा पुगिसकेर आफ्नो ग्रन्थ पुस्तकमा भएको मन्त्र पढिराख्नु भएको रहेछ.